बुढीगङ्गाको 6वटा वडाको परिणाम घोषणा हुँदा 5मा एमाले निर्वाचित राजीनामा दिन श्रीलङ्काका प्रधानमन्त्री तयार भए। एकीकृत समाजवादीको लुम्बिनी अध्यक्षमा पाण्डे चयन। पछिल्लो 24 घण्टामा नेपालमा 102 जनामा कोरोना संक्रमण पुष्टि। किसानलाई मल माग्दै राँके जुलुस बालेर प्रदर्शन। विभिन्न पार्टीका नेता तथा कार्यकर्ता रेशम चौधरीको पार्टीमा प्रवेश। रवि लामिछानेको प्रतिबद्धता। शिक्षकलाई सबैभन्दा धेरै तलब। भ्रष्टाचारीको चलअचल सम्पत्ति जफत। बजेट निर्माणमा मेरो कुनै पनि प्रत्यक्ष भूमिका र संलग्नता छैन भन्दै श्रेष्ठले भने नाइरोबी फ्लाइट डरलाग्दो र भयानक रोग होइन भन्दै डाक्टर ढकालको धारणा। काठमाडौँ उपत्यकामा अहिलेसम्म 27 जनामा हैजाको संक्रमण पुष्टि। आगामी चुनावमा हाम्रो पार्टीको 20 लाख भन्दा बढी मत आउँछ भन्दै अध्यक्ष माधव कुमार नेपालले भने। यमबुद्धका आमा बुवासँग मेयर बालेन्द्रको भेट। बालेन शाहलाई ढिला सङ्ग्रौलाको प्रश्न। सडकमा सानो व्यापार गर्नेलाई डण्डा हानी निर्जीव शालिगमा पैसा। राष्ट्रपति भण्डारीद्वारा आवेगको हत्याप्रति खेद प्रकट। राजनीतिक दलबाट जनता सन्तुष्ट छैनन्। जनभावना बुझ्न नसकी अरू बालेनहरू पनि जन्मिन्छन् अथवा आउँछन् भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। श्रीलङ्का सङ्कट। राष्ट्रपति निवासभित्र कोही प्रदर्शनकारी पौडी खेल्दै कोही चिया पिउँदै। सुदूरपश्चिम प्रदेश संशोधन नभई बजेट पास हुन नदिने कङ्ग्रेसको निर्णय। लगातारको वर्षाले पश्चिमी तराई डुबानमा राति देशका धेरैजसो ठाउँमा पानी पर्ने। जङ्गली च्याउ खाँदा दाङका 6 जना बिरामी। श्रीलङ्का सङ्कट। राष्ट्रपति निवास प्रदर्शनकारीको कब्जामा। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेर सुनियोजित हल्ला चलाएको छ भन्दै सञ्चार मन्त्री कार्कीले भने। काँकडभिट्टामा 700 केजी अवैध सुपारी सहित गाडी नियन्त्रणमा। सरकार प्रति भीम रावलको आक्रोश। चाकरी र झुकनीति केन्द्रित मात्रै। हामीले गल्ती गर्दा जोगाउन लाग्नुभयो भने सदस्यता खारेज गर्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने। कसले हाम्रो बुई चढेर सत्तामा पुगेको हो, सानो चित्त त्यागेर हामीलाई धन्यवाद दियोस् भन्दै माधव कुमार नेपालको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह ठूलो समस्यामा फसे। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 26 गते आइतबार, ईस्वी सम्वत 2022 जुलाई 10 तारिक। आजका मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूलाई प्रशंसा भन्दा पनि खबरदारी आवश्यक भएको बताएका छन्। चितवन जिल्ला भेलालाई सम्बोधन गर्दै उनले जनताको समस्या समाधान गर्न प्रतिबद्ध भएर लाग्नुपर्ने बताएका छन्। सञ्चारकर्मीको रूपमा 5-6 वर्ष काम गर्दा मैले जनताको समस्या बुझेको छु। तपाईहरु समक्ष मैले बुदागत रूपमा राखेको पनि छु। त्यो तपाईहरुले सुरक्षित राख्नुहोला। साथीहरुलाई अनावश्यक रूपमा ताली नबजाउनुहोला। हामीलाई जोगाउन हामीले गलत काम गर्दा वाह भन्नुभयो भने तपाईको सदस्यता खारेज गर्नेछौं भन्दै उनले भनेका छन्। हामीलाई खबरदारीको आवश्यकता छ। काम गर्दै जाँदा गल्ती भएर त्यसलाई गलत भन्न नेता कार्यकर्तालाई उनले निर्देशन पनि दिएका छन्। उनले नेता कार्यकर्ताहरूलाई सुझाव दिँदै भनेका छन्, तपाई नै असल, तपाईले गरेको राम्रो भन्ने होइन, हामीलाई माया भन्दा पनि खबरदारी गर्नुहोला भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता भीम रावलले सरकारको चर्को आलोचना गरेका छन्। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहारबाट भएको हत्यामा राष्ट्रिय शोक मनाएको विषयलाई लिएर गठबन्धन सरकारको कूटनीतिक प्रति असन्तुष्टि जनाएका छन्। उनले ट्विटरमा लेखेका छन्, जापानका पूर्व प्रधानमन्त्री आबेको हत्या निन्दनीय छ। नेपाल सरकारले त्यस्तो हत्याको निन्दा र जापानप्रति अथवा जापानी जनताप्रति संवेदना प्रकट गर्नु स्वाभाविक हो। तर कुनै पनि देशका पूर्व प्रधानमन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउने गठबन्धन सरकारले कहाँको कूटनीतिक ल्यायो? यो चाकरी र झुकनीतिको अर्को दृष्टान्त मात्र हो। नेपाल सरकारले हत्याको निन्दा र जापानी जनताप्रति संवेदना प्रकट गर्नु स्वाभाविक भएको उनको भनाइरहेको छ। कुनै पनि देशका पूर्व प्रधानमन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउने गठबन्धन सरकारको कूटनीतिक चाकरी र झुकनीतिको अर्को दृष्टान्त भएको टिप्पणी समेत गरेका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेको निवास प्रदर्शनकारीहरूले कब्जामा लिएका छन्। शनिबार हजारौंको सहभागीमा आएका प्रदर्शनकारीहरूले राजधानी कोलम्बो स्थित राष्ट्रपतिको निवासलाई कब्जामा लिएका हुन्। राष्ट्रपति निवासभित्र प्रदर्शनकारीहरू पौडी खेलिरहेको तथा सोफामा बसेर चिया पिइरहेको भिडियो सार्वजनिक भएका छन्। सार्वजनिक भिडियो फुटेजमा कोही डाइनिङ टेबलमा बसेर खानेकुरा खाइरहेका देखिन्छन् भने कोही ओछ्यानमा वरिपरि घुमिरहेका देखिन्छन्।
उनीहरूले राष्ट्रपति निवास प्रवेशमा रोक्न सुरक्षाकर्मीले हवाई फायर तथा अश्रु ग्यास प्रहार गरेका थिए, तर हजारौंमा आएको भिडलाई सुरक्षाकर्मीले रोक्न सकेन। विदेशी मुद्राको सञ्चित सकिएपछि श्रीलङ्काले इतिहासकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ भने विदेशी मुद्राको अभावमा इन्धन, खाद्यान्न तथा औषधि आयात गर्न सकिएको छैन। श्रीलङ्काली जनता राजपाक्से परिवारसँग आक्रोशित बनेका छन् र सन् 2009 देखि सरकारको नेतृत्वमा रहेको राजपाक्सेको परिवारकै कारण श्रीलङ्काले सङ्कटको सामना गरेको उनीहरूको बुझाइरहेको छ। लन्डनमा आत्महत्या गरेका र्यापर अनिल अधिकारी यानि कि यमबुद्धका अभिभावकसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भेट गरेका छन्। शनिबार मेयर बालेन्द्र शाहले भैँसीपाटी स्थित निवासमा पुगेर यमबुद्धका बुवा आमासँग भेट गरेका हुन्। काठमाडौँ महानगरले आगामी आर्थिक वर्षको बजेटबाट यमबुद्धको शालिग बनाउनका लागि 15 लाख रुपियाँ बजेट छुट्याएको थियो भने यो खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विरोध भएको थियो। विरोधपछि शनिबार बालेन्द्रले यमबुद्धका अभिभावकसँग भेट गरेका हुन् भने अभिभावकसँगको भेटमा बालेन्द्रले आफ्नै तलबबाट भए पनि यमबुद्धको शालिग बनाउने बताएका छन्। महानगरको बजेटमा बालेन्द्रले आफू निकटको शालिग बनाउन लागेको भन्दै आलोचना सुरु भएको थियो भने र्याप गीत गाउँदा यमबुद्ध भनेर चिनिने अनिल अधिकारीले 2073 सालमा आत्महत्या गरेका थिए। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डिला संग्रौला पन्तले र्याप गायक यमबुद्धको शालिग निर्माण गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णयको आलोचना गरेकी छन्। सुरुमा महानगरको बजेटबाट 15 लाख छुट्याएर मेयर शाहले चौथुर्पी आलोचनापछि आफ्नै तलबबाट शालिग निर्माण गर्ने घोषणा गरेका थिए। यो घोषणालाई अपरिपक्व भन्दै आलोचना भइरहेका बेलामा डिलाले फेसबुक मार्फत जनताको पसिनाबाट जम्मा भएको पैसाले शालिग बनाउनु राज्य कोषको दुरुपयोग भएको जिकिर गरेकी हुन्। व्यक्तिका नाममा शालिग, पार्क, गेट, स्मृति र प्रतिष्ठानका लागि जनताको पसिनाबाट जम्मा भएको राज्य कोष दुरुपयोग गरिनु ठिक होइन, फेरि आफ्नै तलबबाट बनाउँछु भन्नु पनि उचित देखिन भन्दै उनले भनेकी छन्। उनले शालिग बनाउने पैसा गरिब असहायको आय आर्जनमा जोड्न सुझाएकी छन्। उनले केही दिन अघि मकै पोल्ने दम्पतिलाई महानगरका प्रहरीले गरेको लछार पछार घटना सम्झिँदै प्रश्न गरेकी छन् र सडकमा सानो व्यापार गर्नेलाई डण्डा अनि निर्जीव शालिग निर्माणमा पैसा, यो कस्तो नीति भन्दै उनले कडा प्रश्न गरेकी हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेस आफूहरूको बुइँ चढेर यो अवस्थामा आएको टिप्पणी गरेका छन्। बुटवलमा शनिबार बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले आफूहरूकै कारण कांग्रेस सत्तामा पुगेको बताएका हुन्। कसैले कांग्रेसको बुइँ चढ्यो भन्छन्, कांग्रेसले कसैलाई बुइँ चढाउनु भए पनि भन्छन्, कसको बुइँमा को चढ्यो भन्ने कुरा सबैको आफ्नो नजरिया हो। नेपालले भने, हामी हातेमालो गर्दै अघि बढेका छौँ। सत्य चाहिँ के हो भने जो माथिल्लो पदमा पुगेको छ, जसले बढी फाइदा लिएको छ, उसले अरूको बुइँ चढेको अर्थ लाग्नेछ। हाम्रै जिउ बलिरहेछ। मान्छेहरू हाम्रो बुइँ चढेर अगाडि बढ्न पुगेका छन्। कहिले हामी पनि अरूको बुइँमा चढेकै हो। बुइँको व्याख्या गर्दा जो माथि पुग्छ उसले अरूको बुइँ चढेको हो भन्दै बताइएको छ। उनले आफूले गिरिजाबाबु गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएको र गिरिजाबाबुले पनि आफूलाई पछि प्रधानमन्त्री बनाएको स्मरण गरेका छन्। अहिले आफूहरूले पहल नगरेको भए कांग्रेस सरकारमा पुग्न नसक्ने समेत उनको तर्क रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको अर्थतन्त्र सङ्कटमा फँसेको श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै पनि सत्यता नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रममा पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गर्नुभएको छ। शनिबार सुनसरीको इनरुवामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिने सरकार सचेत रहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। मन्त्री कार्कीले सबैले एकताबद्ध ढङ्गले प्रयास गरे देशको अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दावी समेत गर्नु भएको छ। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेर एउटा सुनियोजित हल्ला चलाइएको छ। त्यो हल्लामा कुनै पनि सत्यता छैन भन्दै उहाँले प्रश्न पार्नु भएको छ। लगातार वर्षाको कारण देशका पश्चिम तराईका जिल्ला जलमग्न भएका छन्। बाँकी, बर्दिया, दाङ लगायतका क्षेत्रमा डुबानमा परेका छन् र ठूलो पानी नपरे पनि गैरातीदेखि लगातार जस्तै पानी पर्दा यी ठाउँहरू जलमग्न भएका हुन्। धेरै खाल्डाखुल्डी, पानी निकास हुने ठाउँ नहुँदा र बालुवाका कारण मध्य खालको पानी पर्दा पनि तराई तथा उपत्यका डुबानमा पर्ने गरेका मौसमविद बिनु महर्जनले बताउनु भएको छ। यस्तै लगातार पानी परेर जमिन भिजिरहेको हुनाले भिरालो जमिनमा पहिरोको जोखिम बढेकाले सतर्कता अपनाउन पनि मौसमविद महर्जनले आग्रह गर्नु भएको छ। आज दिनभर प्रदेश 1, मध्य प्रदेश, लुम्बिनी र बागमती प्रदेशका धेरै ठाउँमा लगातार जस्तै पानी पर्नेछ र लगातारको वर्षाका कारण पश्चिम क्षेत्रका केही नदी तथा खोलाले सतर्कताको तह पार गरेका छन् भन्दै बताइएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसद अभ्यासको उद्घाटन गर्दै सभामुख सापकोटाले अहिले सामान्य मान्छेले पनि चुनाव लड्नै नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसङ्गति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र अन्य स्थानको विश्लेषण गर्दा विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको उनले बताएका छन्। उनले जनताको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी चुनावमा अर्कै परिस्थिति आउन सक्ने बताएका छन्। अहिले एउटा मात्रै बालेन आएका छन् र जनतालाई दुखी बनाउनु भयो भने धेरै बालेनहरू जन्मिन्छन् र धेरै बालेनहरू राजनीतिमा आउनेछन् भन्दै उहाँले बताउनु भएको छ। अहिलेसम्म 27 जनामा हैजाको पुष्टि भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू, आज दिएको जानकारी अनुसार 27 जनामा हैजा पुष्टि भएको हो भने जसमध्ये 10 जनाको केस स्टुल कल्चर गरी 12 केस आरटिटी र 5 जनाको केस ह्यान्ड्रिङ ड्रप गरी पुष्टि भएको छ। सुरुमा असार 2 गते हैजा देखिएको थियो भने काठमाडौँको बागबजार बस्ने एकै परिवारका 2 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसको भोलिपल्टै ललितपुरको सानेपामा पनि देखिएको थियो। असार 5 गते फेरि दिल्ली बजारमा चौथो केस देखिएको थियो भने असार 6 गते बुढालेलकण्ठ 10 कपनका 1 जनामा र असार 7 गते काठमाडौँका 16 बोराटारमा पनि हैजा देखिएको थियो। अहिले 3 जना अस्पतालमा उपचाररत रहेका छन् भने 2 जना भने 5 वर्ष मुनिका बालबालिकामा हैजा देखिएको छ। राज्य मन्त्री उमेश श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट निर्माणमा मेरो कुनै पनि प्रत्यक्ष भूमिका र संलग्नता नभएको स्पष्टीकरण दिएका छन्। पछिल्लो केही दिन त आफ्नो नाम जोडेर चरित्र हत्या गर्ने नियतले विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको बताउँदै श्रेष्ठले कुनै पनि आधार र प्रमाण बिना एकै बेहोराका कपोकल्पित मनगणन्ती तथ्यहीन र भ्रामक समाचारहरू रूपी अफवाह नियोजित ढङ्गले निरन्तर प्रकाशन एवं प्रसारण हुनु खेदजनक रहेको बताएका छन्। उनले भनेका छन्, आगामी आर्थिक वर्षको बजेट निर्माणमा मेरो कुनै पनि प्रत्यक्ष भूमिका र संलग्नता छैन। म आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्ने क्रममा पूर्ण जवाबदेही रहँदै आएको छु र मैले आफ्नो पदको दुरुपयोग गरेको छैन र सार्वजनिक निगरानीमा सधैँ खडा रहेको छ भन्दै उहाँले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले भ्रष्टाचार नसहने र भ्रष्टाचारी कसैलाई नछाड्ने बताएका छन्। शनिबार चितवनमा गरिएको भेलालाई सम्बोधन गर्दै लामिछानेले भ्रष्टाचारमा जोडिएका नेता कर्मचारी व्यापारी सभालाई अनुसन्धानको दायरामा ल्याउने बताएका हुन् भने उनले भनेका छन्, भ्रष्टाचारी सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनेछ। मुद्दा छिटो छरितो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिनेछ। वर्षौंदेखि थन्किएर बसेका मुद्दाको छिटो फैसलाको वातावरण बनाइनेछ भने लैङ्गिक अल्पसंख्यक बालिका महिला बलात्कारका मुद्दा छिटो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिनेछ भन्दै बताइएको छ। यस्तै जबरजस्ती करकापमा पारेर धर्म परिवर्तन गराउनेहरूलाई हदैसम्मको कारवाही गर्ने पनि बताइएको छ भने सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्ने विदेशमा फँसेका नेपालीको उद्धार गर्नका लागि र्यापिड एक्सन टिम बनाउने पनि बताएका छन् र मजदुर किसानका गुनासा सुन्न हेल्प डेस्क बनाउने र उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी उहाँले विभिन्न एजेन्डाहरू राख्नु भएको छ। उहाँको एजेन्डाहरू सबैजसो राम्रो देखिएका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघले आफूले राजीनामा दिन तयार रहेको बताएका छन्। आन्दोलनकारीले राष्ट्रपति कार्यालय कब्जामा लिएपछि सर्वदलीय बैठक बोलाएका प्रधानमन्त्री विक्रमसिंघेले राजीनामा दिने र सर्वदलीय सरकार गठनका लागि बाटो खोल्न तयार रहेको बताएका छन्। दर्शक महानुभावहरू, अहिले श्रीलङ्कामा सङ्कट उत्पन्न भएको छ भने त्यहाँ पेट्रोल, खाद्यान्न तथा अन्य कुराहरूको समेत अभाव रहेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकाको बिहिबार सम्पन्न निर्वाचनको मतगणना जारी रहेको छ। हालसम्म 6वटा वडाको मतगणना भइसक्दा 5वटा वडाको वडाध्यक्ष नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन् र एउटा वडाध्यक्षमा नेपाली कांग्रेसका उम्मेद्वार निर्वाचित भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पछिल्लो परिणाम अनुसार वडा नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वार खड्ग बहादुर अधिकारी निर्वाचित भएका छन् भने अधिकारीले 528 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वार गोरख रौलेले 219 मत ल्याएका हुन् र 1340 मतदाता रहेको वडामा 7 मा 67 मत खसेको थियो। वडा नम्बर 8 मा नेपाली कांग्रेसका उम्मेद्वार रमेश बहादुर रावल निर्वाचित भएका छन् र रावलले 359 ल्याएका छन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका विराज रावलले 301 मत ल्याएका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 102 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 2615 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 605 पुगेको छ। 1539 पीसीआर परीक्षणमा 72 र 1076 एन्टिजेन परीक्षणमा 30 जना गरी 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 31 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। झापामा विगतको तुलनामा नाइरोबी फ्लाई नामक किराको संक्रमण बढे पनि डरलाग्दो अवस्था भने नभएको बताइएको छ। हेर्दा डडुवा र जनै खटिरे जस्तो देखिए पनि नाइरोबी फ्लाइकै लक्षण भएको जनाउँदै मेची अञ्चल अस्पतालका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर केशव ढकालले यस्तो संक्रमण हरेक वर्षाको अथवा बर्सातको मौसममा देखिने छालाको एलर्जी मात्र भएको बताएका छन्। उनले यो समस्या भाइरल इन्फेक्सन जस्तो नभएको हुँदा हालसम्म झापामा कुनै पनि जटिल समस्या समेत नआएको जानकारी दिएका छन्। डाक्टर ढकालले भनेका छन्, छाला रोगको विशेषज्ञ भएर सेवा दिएको 17 वर्ष भयो। प्रत्येक वर्ष यो समस्या देखा पर्छ। विगतमा भन्दा अलि बढी यसपालि देखिएको हो। डरलाग्दो र भयानक रोग भने होइन भन्दै बताइएको छ। हामी यसलाई पेडेरस डर्माटाइटिस पनि भन्छौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी नाइरोबी फ्लाई डरलाग्दो र भयानक रोग होइन भन्दै डाक्टर ढकालले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा एमालेसँग सहकारीको सम्भावना बन्द रहेको बताएका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा नेपालले एमालेसँग गठबन्धनको सम्भावना सकिएको बताएका छन्। एमालेसँग सहकारी र एकताको सम्भावना बाँकी छ कि च्याप्टर क्लोज भयो भन्ने पत्रकारको जिज्ञासामा अध्यक्ष नेपालले भने, एमालेसँग गठबन्धन नहुने भनेर जुन ढोका बन्द भएको थियो, बन्द भएको ढोका खुलेको कसैले देख्नु भएको छ र खुलेको पनि छैन भने त्यो च्याप्टर कसरी बन्द हुन्छ? नेपालले कंग्रेससँगको चुनावी मोर्चा अबको चुनावमा पनि कायम रहने जानकारी दिएका छन्। 5 दलीय गठबन्धन दल मिलेर अघि बढ्नुपर्छ भन्ने पक्षमा छन्। हामी पनि त्यही पक्षमा छौँ। कंग्रेससँग चुनावी मोर्चा कायम रहन्छ। उनले अब वामपन्थी दलसँग सहकारी र एकताको लागि छलफल चलेको पनि बताएका छन् र वामपन्थी मिले भनेर कंग्रेस आत्तिनुपर्ने अवस्था नरहेको उनको दाबी समेत रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जापानका पूर्व प्रधानमन्त्रीको हत्या भएकामा खेद प्रकट गरेकी छन्। राष्ट्रपति भण्डारीले आज ट्विट गरी आवेप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गरेकी हुन् भने यस दुःखद घडीमा उनले मैत्रीपूर्ण जापानी जनता र स्वर्गीय आवेको परिवारजनमा संवेदना समेत प्रकट गरेकी छन्। आवेको शुक्रबार चुनावी सभा भाषण गरिरहेका बेलामा गोली हानी हत्या भएको थियो। यस दुःखद घडीमा हिजो नेपाल सरकारले देशभर शोक मनाउने निर्णय गरेको थियो। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको घोराहीमा 6 जना बिरामी परेका छन्। शनिबार बिहान नजिकैको वनबाट सङ्कलन गरी ल्याएको च्याउको तरकारी पकाएर खाएका घोराही उपमहानगरपालिका 11 खैरा बस्ने 42 वर्षीय भोला बेसी र उहाँका छोरीहरू 20 वर्षीय सोनु बिसी तथा 15 वर्षीय पविता बिसी रहेका छन्। त्यसैगरी घोराही 12 हापुर बस्ने 42 वर्षीय लालबहादुर बस्नेत, श्रीमती 40 वर्षीय शान्ता बस्नेत र छोरा 16 वर्षीय समीर बस्नेत बिरामी भएका जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। खुलेआम तेस्रो मुलुकबाट झापाको मेचीनगर नाका हुँदै सुक्खा सुपारी तस्करी भइरहेको छ। मेचीनगरको काँकडभिट्टा, नक्कलबन्दा, बाहुडाँगी, तिरिङ लगायतको नाकाबाट हुने सुपारी तस्करी केही समयका लागि रोकिए पनि फेरि सुरु भएको छ। इलाका प्रहरी कार्यालय काँकडभिट्टाले अवैध सुपारी सहित एउटा सवारी नियन्त्रणमा लिएको छ। मेचीनगर 5 स्थित तिरिङ काँकडभिट्टा सडक खण्डमा शनिबार बिहान पौने 11 बजे मे 1/4980 नम्बरको पिकअप गाडी चेक जाँच गर्दा करिब 700 केजी अवैध सुपारी बरामद गरिएको इलाका प्रहरी कार्यालय काँकडभिट्टाका डीएसपी ज्ञान कुमार महतोले जानकारी दिनुभएको छ। बिना कागजात तिरिङतर्फ लैजाने क्रममा अन्दाजी 2,88,400 रुपियाँ बराबरको सुपारी बरामद भएको डीएसपी महतोले जानकारी गराउनु भएको छ। नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेट संशोधन नगरेसम्म बजेट पास नदिने निर्णय गरेको छ। यानि कि बजेट पास हुन नदिने निर्णय गरेको हो। आज नेपाली कंग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नगरे पारित हुन नदिने निर्णय गरेको हो। बैठकले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको प्रमुख सचेतक भरत बहादुर खड्काले जानकारी दिएका छन् र उनले प्रदेश सरकारले ल्याएको बजेट जनताको हितमा नभएकाले परिमार्जन गर्नुपर्ने संसदीय दलले निर्णय गरेको जानकारी दिएका छन्। कंग्रेसको बैठकले बजेट संशोधन गर्नुपर्ने मागसहितको निर्णयका आधारमा प्रदेश सरकारको ध्यानाकर्षण गराइरहने समेत जनाएको छ।
श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेको निवास प्रदर्शनकारीहरूले कब्जामा लिएका छन्। शनिबार हजारौंको भिडमा आएका प्रदर्शनकारीहरूले राजधानी कोलम्बो स्थित राष्ट्रपतिको निवासलाई कब्जामा लिएका थिए भने राष्ट्रपति राजपाक्सेलाई भने सुरक्षित स्थानमा लगिएको छ। प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले हवाई फायर पनि गरेको थियो भने उनीहरू राष्ट्रपति निवासतर्फ बढेको बीबीसीले जनाएको थियो। दर्शक महानुभावहरू, प्रदर्शनकारीहरू राष्ट्रपति निवासभित्रै पौडी खेलिरहेको तथा सोफामा बसेर चिया पिरहेको भिडियोहरू समेत सार्वजनिक भइसकेका छन्। त्यहाँको अर्थतन्त्र एकदमै गम्भीर अथवा एकदमै नराम्रो अवस्थामा पुगेकाले यो समस्या आएको बताइएको छ। शनिबार कैलालीको 2 ठाउँमा गरिएको कार्यक्रममा विभिन्न पार्टीका नेता तथा कार्यकर्ता रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। लम्की चुहा नगरपालिका जेसिस भवनमा भएको कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 581 जना नेता कार्यकर्ताहरू नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेको पार्टीले दावी गरेको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको प्रमुख आतिथ्यका र केन्द्रीय सदस्य तथा प्रदेश संगठन विभाग प्रमुख अरुण कुमार चौधरीको अध्यक्षतामा पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै घोलाघोडी नगरपालिका 2 साँडेपानी बजार स्थित दक्षिण ताल नजिकै रहेको बैठकमा हलमा भएको कार्यक्रममा 384 जना नेता कार्यकर्ताहरू विभिन्न पार्टी परित्याग गरी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेको नेता लक्ष्मण थारूले बताएका छन्। उनले आजै उदयपुर जिल्लामा पनि पार्टीको जिल्ला भेला भएको समेत जानकारी गराउनु भएको छ। किसानलाई मल माग्दै किसान महासंघले शनिबार साँझ थापा गाउँमा सरकार विरुद्ध राखी जुलुस प्रदर्शन गरेको छ। किसानहरूले समयमा मल नपाएको भन्दै प्रदर्शनकारीको गुनासो रहेको थियो भने राखे जुलुस निकाल्दै उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए भने समयमा मल नदिए कडा कदम चाल्ने उनीहरूको चेतावनी समेत रहेको थियो। दर्शक महानुभावहरू, त्यहाँको केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीको लुम्बिनी प्रदेश अध्यक्षमा सोमप्रसाद पाण्डे चयन भएका छन्। शनिबार बुटवलमा सम्पन्न पार्टीको प्रदेश कमिटी बैठकले संघीय सदस्य समेत रहेका पाल्पाका पाण्डेलाई अध्यक्ष चयन गरेको हो। यसअघि प्रदेश अध्यक्ष मितमणि चौधरी शहरी विकास मन्त्री नियुक्ति भएपछि पाण्डेलाई अध्यक्ष बनाएको एकीकृत समाजवादीका नेताहरूले बताएका छन् र यस्तै पार्टीको केन्द्र र प्रदेश कमिटीमा रहेका नेताहरूको भूमिका हेरफेर गरिएको छ। जसअनुसार प्रदेश सचिव एवं रूपन्देही अध्यक्ष रहेका आरजु गुरुङले जिल्ला अध्यक्षको जिम्मेवारी छाडेका छन्। रूपन्देही अध्यक्षमा अभिराम विक चयन भएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।